गाउँघरको शब्दमा भाषामा भन्ने हो भने यो एक प्रकारको अथोरिटीबाट यानी सरकारबाट जबरजस्ती उठाउने रकम हो। कसैको कमाईबाट कसैले खून पसिना बगाएको छ, उसको खून पसिनाबाट उसले बगाएको खून पसिनाबाट जबरजस्ती कसैले केही रकम लिन्छ भने, हप्ता असुली गर्छ भने त्यसलाई कर भनिन्छ, जसलाई अंग्रेजीमा ट्याक्स भनिन्छ। जबरजस्ती असुल गर्नु। तर मान्छेहरू अब सजग भइसकेको छ। देश विकासको लागि आफै आफ्नो कमाईबाट केही अंश सरकारलाई बुझाउँछ कि सरकारले हामीलाई यत्रो सुविधा दिएको छ, शान्ति बहाल गरिदिएको छ, देशको विकास गरिरहेको छ, रोजगारीको सृजना गरिरहेको छ। त्यस कारणले हामीले आफ्नो कमाईबाट केही अंश सरकारलाई दिनुपर्छ भनेर व्यक्तिहरू, जनताहरू सजग भइसकेको छ। खास गरेर डेमोक्रेटिक कन्ट्रीमा हरेक व्यक्तिहरू सजग भइसकेको हुन्छ। थाहा हुन्छ सबैलाई कि हामीले केही दिनुपर्छ, सरकारलाई केही न केही सहयोग गर्नुपर्छ। आफूले जे कमाएको छ त्यसबाट अलिकता पनि बच्यो भने त्यो सरकारलाई दिने गर्छ। त्यही रकमलाई हामी कर भन्छौँ, ट्याक्स भन्छौँ। यो त गाउँघरको शब्दमा थियो। अब स्कलरहरूले फेरि आफ्नै ढङ्गले ट्याक्सको परिभाषा गरेको छ, जसमा हफ डेल्टन यहाँ किताबमै लेखेको छ, म यहाँ शेयर गरिदिन्छु। हफ डेल्टनको परिभाषा छ, ए टैक्स इज ए कंपल्सरी कंट्रीब्यूशन imposed by a public authority irrespective of the exact amount of service rendered to the taxpayer in return and not imposed as penalty for any legal offense. यसरी यो हफ डेल्टनले भनेको छ कि ट्याक्स भनेको पब्लिक अथोरिटीलाई यानी सार्वजनिक निकायलाई केही रकम अनिवार्य रूपले दिने प्रथा, दिने रकम हो। चाहे त्यो सेवा गरेर होस् या नाफा कमाएर होस्, जसरी भए पनि उसको अंशबाट, उसले कमाएको अंशबाट तिर्ने रकम ट्याक्स हो। तर यसले पेनाल्टीलाई र अरूको कुनै कानुनी खर्चलाई, आम्दानीलाई गणना गर्दैन। यसरी हफ डेल्टनले यसलाई परिभाषित गरेको छ। त्यस्तै अर्को स्कलर एडविन आरवे सेलिगमनले आफ्नै हिसाबले दिएको छ। प्रोफेसर स्टीफन के भन्छ फिनले सिराज, यसले पनि आफ्नै ढङ्गले दिएको छ। सबै स्कलरको आफ्नो आफ्नो परिभाषा छ। जे होस्, यी परिभाषाहरूबाट हामी यो पोइन्ट वाइज यहाँ लेखेको छ, यी कुरा निकाल्न सक्छौँ, बुझ्न सक्छौँ। यानी के बुझिन्छ भने ट्याक्स इज एन इन्फोर्स्ड कन्ट्रिब्युसन, भन्नाले यो जबरजस्ती योगदान हो, जबरजस्ती योगदान हो। ट्याक्स इज जनरली पेएबल विथ मनी, यो खास गरेर रुपैयाँमा भुक्तानी हुन्छ, न कि धान चामल वा कुनै अर्को एकाइमा। ट्याक्स इज लेभिड अन पर्सन अर प्रोपर्टी, कुनै व्यक्तिमाथि वा उसको सम्पत्तिमाथि कर लिने गरिन्छ। ट्याक्स इज प्रोपोर्सनेटली इन क्यारेक्टर, यो समानुपातिक हुन्छ। जसले जति कमाएको छ वा जससँग जति सम्पत्ति छ त्यसको हिसाबले कर निकालिन्छ, गणना गरिन्छ। ट्याक्स इज लेभिड एज पर प्रिभेलिङ लज, यो कानुन अनुसार जे प्रचलित कानुन छ त्यो हिसाबले गणना गरिन्छ, क्याल्कुलेसन गरिन्छ। ट्याक्स पेयर डु नट गेट करस्पोन्डिङ बेनिफिट, यसको मतलब सर म सरकारलाई केही दिइरहेको छु भने सरकारले पनि मलाई त्यसको सट्टामा केही दिनेछ, त्यो कुरा हुँदैन। जनरली त्यही हुन्छ, म पसलमा जान्छु, पसलमा पसलेलाई 2000 दिन्छु भने उसले 2000 को मलाई सम्पत्ति दिन्छ, अर्को कुनै सामान दिन्छ। तर यहाँ ट्याक्स दिँदाखेरि सरकारले रत्तिभर पनि केही दिँदैन, डाइरेक्टली केही त्यसको सट्टामा भुक्तानी गर्दैन सरकारले। ट्याक्स इज स्पेन्ट फर कमन इन्ट्रेस्ट अफ पिपुल, कर रकम कहाँ खर्च गरिन्छ? सबै जनताहरूको, आम आदमीको
हितको लागि त्यो पैसा करको रकम खर्च हुन्छ। हुन त नेपालमा त भ्रष्टाचारीमा जान्छ, तर ट्याक्सको पर्पस हो कमन इन्ट्रेस्ट अफ पिपुल फुलफिल गर्ने। ट्याक्स इज कमनली रिक्वायर्ड टु बी पेड एज रेगुलर इन्टरभल, केही निश्चित ग्यापको भित्र रहेर, यानी एक आर्थिक वर्ष, दुई आर्थिक वर्ष, यसरी हरेक आर्थिक वर्षमा गएर मात्रै करको भुक्तानी हुन्छ। ट्याक्स पेयर फेलिङ टु पे ट्याक्सेस आर सब्जेक्ट टु पनिशमेन्ट बाई ल। यदि कसैले आफ्नो आम्दानीको केही अंश सरकारलाई बुझाएको छैन भने त्यो कानुनद्वारा दोषी हुन्छ। ट्याक्स इज इम्पोज्ड एज अ लिगल अफेन्स नट एज पेनाल्टी। कर चाहिँ एउटा कानुनी त्यो हो, तर पेनाल्टीको रूपमा यसलाई लिनु हुँदैन। कर जरिवाना हैन, यो काम बाध्यता हो, यसरी लिनुपर्छ यसलाई। यति परिभाषाहरूबाट हामी यी पोइन्टहरू निकाल्न सक्छौं। त्यसपछि आउँछ अब्जेक्टिभ्स अफ ट्याक्स, करको उद्देश्य। सामान्यतया करको उद्देश्य हुन्छ कि बढी से बढी रकम जनताबाट असुल गरेर जनताकै लागि खर्च गर्ने। कर रकम जनतैबाट असुल गरिन्छ र उसको कर प्रशासनको उद्देश्य हुन्छ बढी से बढी कर जनताबाट असुल गर्ने र आम जनताको लागि देशको विकास गर्ने। तर यहाँ एउटा कुरा शर्त राखेको छ, बढी से बढी रकम असुल गर्दाखेरि जोसँग जति बढी सम्पत्ति छ त्यसबाट त्यति रकम लिने, न कि गरिबबाट पनि 10,000 लिने र धनीबाट पनि 10,000 लिने, यसरी हैन। जो गरिब छ उसबाट ट्याक्सै नलिने, वा उसले कमाएको छ भने कम रुपैयाँ उसबाट लिने, र जो धनी छ करोडपति छ उसबाट लाख रुपैयाँ लिने, र जो लाखपति छ उसबाट 1000 रुपैयाँ लिने, हजारपति छ भने उसबाट 100 रुपैयाँ लिने। यसरी प्रोपोर्सनेटली हुन्छ कर असुल गरिन्छ र त्यो दामासाही रूपले कलेक्सन गरेर देश विकासमा लगाउने। मोटामोटी करको उद्देश्य त्यही हुन्छ। The primary objective of tax is to generate revenue to pay for the expenditure of government at all level. सामान्यतया कर निर्धारणको प्रमुख उद्देश्य, प्राइमरी अब्जेक्टिभ भनेको आम्दानीका स्रोतहरू सृजना गरेर सरकारको खर्चहरूलाई त्यसमा खर्चहरूमा बाँडफाँड गर्ने, त्यो मेन उद्देश्य हुन्छ ट्याक्सको। तर त्यसको अलावा विभिन्न उद्देश्यहरू हुन्छन्। ती उद्देश्यहरू यहाँ पोइन्ट वाइज चर्चा गरेको छ। सबभन्दा फर्स्टमा लेखेको छ कि टु रेज रेभेन्यू, आम्दानी उठाउने। फन्डामेन्टल क्यारेक्टरिस्टिक्स अफ taxation is to financial government expenditure. The fundamental objective of the government requires carrying out various development and welfare activities in the country. For this, it needs a huge amount of resources. The government collects resources by imposing tax. भन्नाले imposing tax मा कर निर्धारण गरेर कर थपेर जनतामाथि र बढी से बढी रकम असुल गर्नु ट्याक्स रेभेन्यूको प्राइमरी अब्जेक्टिभ हो। जस्तै यसपालि लास्ट इयर यदि नेपालमा 1 अरब रुपैयाँ ट्याक्स कलेक्सन भएको थियो भने यसपालि यो राजस्व सचिवलाई 2 अरब रुपैयाँ कलेक्ट गर्ने, यानी डबल कलेक्ट गर्ने जिम्मेवारी दिएको छ। अब भन्नुस् लास्ट इयर पनि कोभिड थियो, यसपालि पनि कोभिड छ, कसरी 2 डबल टाइम्स कलेक्सन गर्छ? त्यही आम जनताबाट लगाइहाल्छ ट्याक्स। यी कुराहरू ट्याक्सको अब्जेक्टिभै हो सरकारको देशको आवश्यकता अनुसार कर रकम उठाउनु। दोस्रो, टु रेगुलेट द इकोनोमी, देशको अर्थतन्त्रलाई चलाइराख्ने, चलायमान बनाइराख्ने, अपरेसनमा राख्ने, त्यसको लागि कर चाहिन्छ। टु प्रिभेन्ट कन्सन्ट्रेसन अफ वेल्थ, एकै ठाउँमा धन सञ्चय हुनबाट रोक्नु करको उद्देश्य हो। जस्तै अब जसले धेरै राम्रो काम गरिरहेको छ, जस्तै डाक्टरहरूको एक्जाम्पल लिउँ। डाक्टरहरूले 1 मिनेटमा 700-800 रुपैयाँ लिन्छ नारी छामेको बापत, प्रिस्क्रिप्सन लेखेको बापत। एक दिनमा यदि 700-800 रुपैयाँ लिन्छ भने एक दिनमा यदि 1000% त्यो गर्यो भने एक दिनको उसको कमाई कति होला क्याल्कुलेसन गर्नुहोस्। यसरी डेलीको कमाई सबै डाक्टरहरूको काउन्ट गर्यो भने सबै देशको सम्पत्ति त डाक्टरै कहाँ गइहाल्छ। अरूहरूले के गर्छ? सबै भोकै मर्न थाल्छ। त्यस्तो रकम एक ठाउँमा सञ्चय हुनबाट, जम्मा हुनबाट
बचाउनु पनि करको ट्याक्सको उद्देश्य हो। त्यस्तै रिडिस्ट्रिब्युटिङ वेल्थ फर द कमन गुड्स, सामान्य सामग्रीहरूको लागि जे कलेक्ट भएको छ पैसा सम्पत्तिहरू त्यो चाहिँ फेरि पुनः बाँड्ने। टु बुस्ट अप द इकोनोमी, अर्थतन्त्रलाई अगाडि बढाउने, बुस्ट अप गर्ने। त्यस्तै टु रेड्युस अनइम्प्लोइमेन्ट प्रब्लम, जे बेरोजगारीको समस्या छ त्यसलाई कसरी कम गर्न सकिन्छ त्यो कुराहरू पनि बराबर गर्दै राख्ने, अनइम्प्लोइमेन्टलाई रेड्युस गर्ने, त्यो पनि ट्याक्सको उद्देश्य हो। टु रिमुभ रिजनल डिस्प्यारिटी, क्षेत्रीय असमानता जे छ त्यो असमानतालाई पनि हटाउने, रिमुभ गर्ने, त्यो पनि ट्याक्सको उद्देश्य। जस्तै तराई छ, पहाड छ, हिमाल छ, तराईमा मधेसी छ, पहाडी छ नेपालमा, यी जे क्षेत्रीय असन्तुलन पोइन्टहरू छन् ती असन्तुलन बिन्दुहरूलाई मिनिमाइज गर्ने वा हटाउने जिम्मेवारी कर प्रशासनले लिएको हुन्छ। त्यसको उद्देश्य पनि त्यही हुन्छ, टु रिमुभ रिजनल डिस्प्यारिटी। यदि अब्जेक्टिभहरू छन् ट्याक्सको। त्यसपछि आउँछ क्लासिफिकेसन अफ ट्याक्स, करको बाँडफाँड कसरी, कति प्रकारको ट्याक्स हुन्छ। यसमा छलफल गर्दाखेरि मोडर्न ट्याक्स सिस्टम कम्प्राइज अफ डिफरेन्ट टाइप्स अफ ट्याक्स। वर्तमानमा पहिला त धेरै एउटा मात्रै ट्याक्स थियो, जुनसुकै रूपमा सरकारले असुल गर्थ्यो भने त्यो करै हुन्थ्यो, र डाइरेक्ट जनताबाट सरकारले पहिला असुल उपर गर्थ्यो करहरू। सामान्य पुरा जिम्मेदारहरू वा अन्य अथोरिटीहरूबाट, आम किसानहरूबाट लिन्थ्यो। त्यो पहिला धानको रूपमा, गेहुँको रूपमा असुल उपर गर्थ्यो, त्यसलाई मनीमा कन्भर्ट गरेर त्यसपछि सेन्टरमा पठाइन्थ्यो। आजभोलि जुन मान्छेहरू यो जिम्मेदारसँग नफरत गर्छ, नफरत गर्नु, हेट गर्नुको पछाडि त्यही कारण हो। किनभने जिम्मेदारहरूलाई सरकारले टाइट गरेको हुन्थ्यो, तिमीलाई यो महिनामा वा यो सालमा यति रकम बुझाउनु छ, चाहे तिमी जहाँबाट बुझाऊ। जिम्मेदारले अब त्यो गरिब जनतामाथि त्यो ट्याक्स हाल्थ्यो। तिम्रो 10 कट्ठा खेत छ, 10 कट्ठामा 2 मन तपाईँ तिमीले मलाई बुझाउनु पर्छ। अनि माथिबाट यो हियरार्की थियो, मान्छेहरू नबुझेर यस्तो गरिरहेको छ। अटोक्रेट थियो माथिबाट, र दोष लाउँछ बिचको जे जमिनदारहरू छन्, पटवारीहरू छन्, तिनीहरूलाई। त्यो कुरा गलत हो, नबुझेर त्यस्तो गरिरहेको छ। जे होस्, पहिलाको समयको अवस्था र अहिलेको अवस्था फरक छ। वर्तमान अवस्थामा आधुनिक अवस्था यसलाई भन्छ मोडर्न ट्याक्स सिस्टम। यसमा फेरि करलाई विभिन्न रूपले बाँडेर घुमाएर सरकारले जनताहरूबाट ट्याक्स लिन्छ। यसमा खास गरेर 2 प्रकारले ट्याक्सको बाँडफाँड गरेर सरकारले मोटामोटी मेन 2 वर्गमा डिभाइड गरेर, त्यसपछि त्यसको फेरि सब हेडहरू छन्, त्यसमा वर्गीकरण गरेर ट्याक्सलाई सरकारले कलेक्ट गर्छ जनताबाट। त्यसमा पहिला छ डाइरेक्ट ट्याक्स, अर्को इनडाइरेक्ट ट्याक्स। यानी ट्याक्सलाई 2 वर्गमा वर्गीकरण गर्न सकिन्छ। फर्स्टमा प्रत्यक्ष कर र सेकेन्डमा अप्रत्यक्ष कर। 2 प्रकारको ट्याक्स भयो, डाइरेक्ट ट्याक्स र इनडाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्स भनेको सरकारले आफै प्रत्यक्ष रूपले कुनै व्यक्ति वा सम्पत्ति यो संस्थाहरूबाट कर असुल उपर गर्छ भने त्यो प्रत्यक्ष कर भयो। अब सरकार आफै त घर-घरमा जाँदैन, नियम कानुनहरू यस्तो लगाइदिएको हुन्छ कि जनताहरू कुनै काम गर्नको लागि जान्छ अफिसमा, सरकारी अफिसमा, अनि त्यहाँ कर चुक्ताको प्रमाणपत्र मागिदिन्छ। अनि कर चुक्ता कहाँबाट आउँछ त ट्याक्स अफिसबाट आउँछ। ट्याक्स अफिसमा कर चुक्ता कसरी दिन्छ, ताकि उसले आफ्नो कमाइबाट केही अंश दिएको हुन्छ, अनि मात्रै उसले त्यो दिएको त्यो ट्याक्स कर चुक्ता प्रमाणपत्र दिन्छ, ट्याक्स क्लियरेन्स सर्टिफिकेट दिन्छ। अब त्यो बुझाउनको लागि उसले आफै कमाइ के गरेको छ त्यो आफै मूल्याङ्कन गर्नु पर्यो, र त्यो त्यसबाट केही अंश सरकारलाई दिनु पर्यो। त्यसरी यदि जनता, आम जनताले आफै प्रत्यक्ष रूपले कर कार्यालयमा उभेर वा विभिन्न माध्यमबाट आफै यदि करको भुक्तानी गर्छ भने ती व्यक्ति वा संस्थाहरूबाट प्रत्यक्ष रूपले कलेक्ट गरिएको रकमलाई हामी डाइरेक्ट ट्याक्स भन्छौँ। त्यस्तै इनडाइरेक्ट ट्याक्स छ। इनडाइरेक्ट ट्याक्स भनेको सरकार चलाकी गरेर जनतालाई थाहा नदिएर उसको कमाइबाट केही रकम असुल गर्छ भने त्यसलाई हामी अप्रत्यक्ष रूपमा अप्रत्यक्ष कर, इनडाइरेक्ट ट्याक्स भन्छौँ। जस्तै म सिनेमा हेर्न जान्छु भने मलाई थाहा हुँदैन कि म ट्याक्स तिरिरहेको छु सिनेमा हेरेको बापत।
तर सरकारले मैले सिनेमा हेरेको बापत अप्रत्यक्ष रूपले मबाट कर लिइरहेको हुन्छ। जब म टिकट खरिद गर्छु त्यो टिकटमै लेखेको हुन्छ यो सिनेमा हेरेकोमा यति खर्च यति पैसा र सरकारलाई बुझाउने यति कर। जम्मा 10 रुपैयाँको टिकटमा सरकारले मबाट 15 रुपैयाँ लिन्छ। 10 रुपैयाँ सिनेमा हेरेको बापत र 5 रुपैयाँ उसको सरकारको कर। जम्मा टिकटको प्राइस भयो 15 रुपैयाँ। यसरी मलाई थाहा नदिइकन यानी जनतालाई थाहा नदिइकन अप्रत्यक्ष रूपले अरूको माध्यमबाट यदि सरकारले पैसा कलेक्ट गरिरहेको छ भने त्यसलाई हामी अप्रत्यक्ष कर भन्छौँ। यानी जनता त्यसमा आफै प्रत्यक्ष रूपले सहभागी भएको हुँदैन। अन्य कुनै सामान खरिद भयो वा कुनै काम गर्यो भने उसलाई पैसा बुझाउनु पर्यो भने र त्यो व्यक्तिले जसले पैसा कलेक्सन गरेको छ उसबाट त्यो व्यक्तिले त्यो सरकारी निकायमा गएर सरकार कहाँ पैसा बुझाउँछ। आफै नबुझाएर अरूको माध्यमबाट यदि पैसा बुझाइन्छ भने त्यसलाई हामी अप्रत्यक्ष कर इनडाइरेक्ट ट्याक्स भनेर भन्छौँ। अब यसका एक्जाम्पलहरू हेरौँ। डाइरेक्ट ट्याक्स फेरि 3-4 प्रकारको हुन्छ। इनडाइरेक्ट ट्याक्स पनि फेरि 3-4 प्रकारको हुन्छ। डाइरेक्ट ट्याक्समा कुन कुन कुराहरू आउँछ? इन्कम ट्याक्स, कसैले कमाई गरेको छ, बिजनेस गरेको छ, नाफा कमाएको छ भने त्यसबाट इन्कम ट्याक्स तिर्नुपर्छ। त्यो इन्कम ट्याक्स भयो डाइरेक्ट ट्याक्स। प्रोपर्टी ट्याक्स, कसैले घर लिएको छ, किनेको छ, त्यसमा भाडा लगाएको छ वा अन्य केही रूपमा युज गरेको छ र त्यसमा नाफा कमाइरहेको छ भने त्यो रकममा सरकारलाई तिर्नुपर्छ। त्यो प्रोपर्टी ट्याक्स भयो। भेहिकल ट्याक्स, गाडी घोडाहरूको 4 चक्का राखेको छ, कार राखेको छ, ट्रक राखेको छ, त्यसमा ट्याक्स तिर्नुपर्छ रिन्युअल गर्दाखेरि। त्यो भेहिकल ट्याक्स भयो। आफै गएर तिर्नुपर्छ नवीकरण गराउने बेलामा, अरूको माध्यमबाट हुँदैन, आफै तिर्नुपर्ने भएको हुनाले यो डाइरेक्ट ट्याक्स भयो। त्यस्तै क्याजुअल गेन ट्याक्स, अन्य कुनै अप्रत्याशित जस्तै अब के भयो भने कुनै एक्सिडेन्ट भयो र त्यसमा ट्याक्स तिर्नु पर्यो भने क्याजुअल गेन ट्याक्स हुन्छ। वा नाफा प्राप्त भयो भने त्यसमा ट्याक्स तिर्नुपर्छ भने त्यो क्याजुअल गेन ट्याक्स भयो। त्यो आफै तिर्नुपर्छ। त्यस्तो अवस्थामा त्यसलाई हामी डाइरेक्ट ट्याक्स भन्छौँ। अब इनडाइरेक्ट ट्याक्सको प्रकार हेरौँ। यहाँ भ्यालु एडेड ट्याक्स, भ्याट जसलाई हामी भन्छौँ। कसैले आफै भ्याट बुझाउन जाँदैन, अरूको माध्यमबाट पैसा बुझाइन्छ, कर रकम बुझाइन्छ, त्यसलाई हामी भ्याट भन्छौँ। भ्यालु एडेड ट्याक्स इनडाइरेक्ट ट्याक्स हो। एक्साइज ड्युटी, यो पनि भन्सार मसुल, त्यसलाई हामी भन्छौँ। कस्टम ड्युटी, एक्साइज ड्युटी, अन्त शुल्क, भन्सार शुल्क, त्यस्तै सर्भिस ट्याक्स, यो सबै इनडाइरेक्ट ट्याक्सको नमुना हो। यसरी करलाई 2 वर्गमा बाँडेर अध्ययन गरिन्छ। एउटा डाइरेक्ट ट्याक्स, एउटा इनडाइरेक्ट ट्याक्स। यी कुराहरू यदि लामो गरेर दिएको छ, कुनै यसमा बुझ्नु पर्ने हो भन्ने सोध्ने यति कतिजना प्रेजेन्ट भयो? अझ गइहाल्यो एकजना। दुईजना छ। हजुर सर। कहाँ गयो अरू? अरू साथीहरूलाई जानकारी छैन? छ सर। आज सर तिनीहरूलाई केही काम परेको छ सर, भोलिदेखि रेगुलर प्रेजेन्ट हुन्छ। तपाईहरु एउटा डिग्रीको स्टुडेन्टहरु जस्तै एउटा ग्रुप क्रिएट गर्नुस्। सर 6 ग्रुप क्रिएट छ सर। अनि म त्यसमा छैन। तपाई हुनुहुन्छ सर, एड गरिदिन्छु तपाईलाई। ल मेरो क्लास स्टार्ट हुन्छ, म मेसेज गरिदिन्छु सबैलाई, अनि त्यसपछि जोइन गर्छ ग्रुपमा भने। हुन्छ सर, गरिदिन्छु। ल आजको लागि यतिकै राखौँ त्यसो भए। हुन्छ सर, धन्यवाद। प्रेजेन्टेसन कम छ। ल थ्यांक यू एभ्रीबडी। तपाईलाई धन्यवाद सर।